हेरा प्रकृति फुलेको त्यही फुलमा भमरा डुलेको मौरीले त्यही फुल चुम्दा दुनियाँ भुलेको कलकल झर्नाको आवाजसँगै कोइली कराएको थाहै नपाए तिम्रो मन्द मुस्कानमा मै हराएको हिमाली सिरा बिहानी हेर चाँदी झैँ टल्केको डाँडा पाखा डुल्न सुगन्ध छर्न कस्तुरी पल्केको साँझ पख झाँक्रीले मुर्चुङ्गे धुनमा गाउने ढकमक्क फुल फुलेर चारैतिर सुगन्ध छाउने हिमाली शिर पहाड मुटु तराई मधेस छाती हो मेरो चारतिर हेर्दा चार विश्व देखिने देश छ नेपाली सेरो फेरो कला र संस्कृति रीतिरिवाज चाडपर्वका धनी छौँ हामी विश्वमाझ संस्कृति र प्रकृतिले समृद्ध भनी गनिन्छौँ हामी शेर्पा दाइले डम्फु बजाउँदा पहाडको दाइले मादलु ठोक्ने देश मेरो तराईको दाइले मैथिली गाउँदै छुपु र छुपु हिलोमा धान रोप्ने देश मेरो नदी नाला अनि पहाडका चुचुरा भन्ज्याङ चौतारी अनि अनिगिन्ती गुफा हिमचुली मुनि सेलो पहाडमा रोटी बस्ने र तराईमा मैथिली भोजपुरी गीत गुन्जिने देश मेरो सात पख झाँक्रीले मुर्चुङ्गे भाकामा गीत गाउने बाँसघारीमा रुपी कराउने अनि भ्यागुतोले सुरताल मिलाउँदै टर्रा टर्रा कराउने देश मेरो कसले भन्यो मेरो देश स्वर्गको अलकापुरी भन्दा कम छ चारतिर हेर्दा चारवटा विश्व देखिने देश मेरो पटुवाले चौतारोमा बसेर सारङ्गी र मुरलीको धुनमा शीतलता प्रदान गर्ने देश मेरो भारी बोकेका भरियालाई भन्ज्याङ चौतारीका बर पिपल समीले चिसो हावाका पंखाले हम्किने देश मेरो जसको आकाशमा सफा राति 9 लाख तारा चम्किने देश मेरो गोठालाहरू गाई बाख्रा चराउँदै रनबन डुली सुसेली गाउँदै रमाउने देश मेरो फागुन चैताका महिना ढकमक्क लाली गुराँस फुलेर पहाड कहिले हरिया तथा राता फरिया फेर्ने अनि सारा नेपालीलाई प्रकृतिको प्रीतिले बेर्ने देश मेरो कसले भन्यो मेरो देश नेपाल सानो छ भनेर सेता मोतीका दाना झैँ बिहानी पख सूर्योदयको समयमा हिमाली हिउँ टल्कने देश मेरो हिउँ खोलाको चिसो पानीले भोक तिर्खा मेटाउने देश मेरो हजारौं कीट पतंग र जीव जन्तुले सजिएको मेरो देश घना जंगलका निर्जन भूमिमा गजरने सिंह होस् कमल घाँसका कलिला ट्याम्दा टिप्दा फुत्रुक्का नाच्ने ती मृग शावकहरू पुट्यान तथा पात पतिङ्गरहरू माडमुड पार्दै बेघान्ने गैडा अनि जंगली भूमिलाई भनौं या नेपाली भूमिलाई रमणीय बनाउने बुवासो बँदेल होस् कि बानर होस् हात्ती होस् कि हरिण होस् या चितुवा भालु होस् या अर्ना होस् ढेडु होस् या हरिण सबै समेटेर प्रकृतिले सुन्दर पारेको मेरो देश अनि ती हजारौं प्रजातिका आकाशमा उड्ने चरा चुरुङ्गी र विभिन्न रङका पुतलीहरू मेरो देशको सुनमा सुगन्ध थपिरहेका छन् झरनाको चिसो पानी होस् या हिउँ खोलाको धाराको होस् या कुवाको हर हर गर्मी भएको हातमा सर चिसो र शीतलता प्रदान गर्ने देश मेरो भन्ज्याङ र चौतारीमा बसेर हरियो डाँडा माथि हलो जोत्ने साथी हो तारे हो माले भन्ने गीत गाउँदा मनभित्रका सारा दुःख कष्ट र पीडाहरू मेटिने मेरो देश अनि खोलाको त्यो सुसेली र नदीको नागबेली चाल हेर्दा झरनाको छङछङ आवाज सुन्दा होस् या जंगली जनावरको खस्रा खुस्रुक आवाज सुन्दा होस् वनका कुञ्जमा कोइलीको कोहो सुन्दा होस् या वनमा रहेका सयौं चराचुरुङ्गीको सुमधुर चिरबिर आवाज सुन्दा होस् मेलापातमा गुन्जने ती लोक भाका सुन्दा होस् या खैजेडीमा बालन भजन सुन्दा होस् भिर पाखा घाँस दाउरा वन जंगलमा होस् या रोटी घरमा गुन्जिने ती लोक भाकाहरू होस् साँच्चै नै यी सबैले हाम्रो थकान र तनाव मेटाएर शरीरमा एउटा तागजी ल्याउने कला भएको देश मेरो दिनभरिको काम गरेको थकानले घरमा गएर नजिकै जंगलको चिसो हावा खाएर घरको बारदालीमा बसेर लोक दोहोरी गीतहरू सुनेर आराम गर्दाको मजा बेग्लै अनि ती घर वरिपरि लगाएका फलफुलको बास्ना र जंगली फूलहरूको बास्नाले वरिपरिको वातावरणलाई नै सुगन्धमय र रमणीय बनाइरहेको हुन्छ के मेरो देश सानो छ के मेरो देश गरिब छ महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेका छन् के मेरो देश सानो छमा भनेका छन् निसान्डोले दाउराका भारी बोकिरहेका हलान शेक्सपियर हलो जोतिरहेका छन् सोक्रेटिस गुफामा घोत्लिरहेका छन् टिसिएन र टर्नर भेडा चढाइरहेका छन् हाम्रो देशका वनमा कैयौं हेलेन केलरहरू गीत गाइरहेका छन् यहाँ कैयौं सावित्रीहरू छन् जसका कथा संसारले सुनेको छैन कति साहित्य छन् जो लेखिएको छैन यही छ बेलिलोनको ह्याङ्गिङ गार्डन चुलनबाग यही छ सयौं नायगरा एन्जल फल्स चाँदी झैँ झलझलाउँदो झलझलकार सगरमाथा आकाशको अनन्तमा विशाल नक्षत्रहरू जुनकी झैँ चम्किरहेका छन् नाचिरहेका छन् हो पक्कै पनि के कम छ मेरो देश स्वर्गको चमत्कार र पृथ्वीको भरिपूर्णता सबै छ मेरो देशमा
हो पक्कै पनि रोदी घरमा र चाडपर्व मेलापातमा हर्के र बिर्खे दाईले जोरमादल ठोकिरहेका छन्। गन्धर्व दाईले सारङ्गी रेटिरहेका छन्। तामाङ र शेर्पा दाईले डम्फु बजाउँदै सेलो गाइरहेका छन्। बलभद्र र भक्ति मेरो देशको सीमा रक्षा गरिरहेका छन्। गौतम बुद्ध धारा प्रवाह रूपमा शान्तिको गीत गाइरहेका छन्। पृथ्वीनारायण शाह नयाँ नेपाल देखिरहेका छन्। महाकवि देवकोटा सयौं मुनामदन लेखिरहेका छन्। रवि र बालेन नयाँ नेपालको बारेमा सोच्दैछन् अनि साङपाङ देशको विकासमा जोड दिइरहेका छन्। यहाँ अब कयौं रवि, साङपाङ र बालेन जन्मिनेछन्। कयौं कृष्ण कणेलहरू दिन दुखीलाई सहयोग मात्र होइन, नेपाली कला र साहित्यलाई संरक्षण तथा संवर्धन गर्नका लागि परिरहनेछन्। कयौं पल्सा जन्मिनेछन् र नेपाल फिल्म उद्योगलाई उचाइमा पुर्याइरहनेछन्। अनि कति भानुभक्त जन्मनेछन् जुन नयाँ रामायण रचिरहनेछन्, लेखिरहनेछन्। अनि सयौं कुलमान जन्मिनेछन् र नेपाललाई अन्धकारबाट मुक्त गराउनेछन्। त्यसैले पनि मेरो देश कला र सांस्कृतिक रूपमा पनि धनी छ। मेरो देशमा रहेका कला र संस्कृतिले हजारौं लाखौंको संख्यामा पर्यटकलाई तानिरहेका छन्। नेपाली हिमालको मुस्कानले नेपालीको शरीर आलस्य हटेर नयाँ जोश जाँगर भरिदिन्छ। त्यसैले पनि मेरो देश स्वर्गको राजा कुबेरको राजधानी अलकापुरी भन्दा पनि स्वर्गीय र सुन्दरताले भरिपूर्ण छ। अरूले भन्छन् नेपाल एक स्वर्गको टुक्रा हो, तर म भन्छु स्वर्ग नै नेपालको एक टुक्रा हो। धन्यवाद।